आदरणीय दर्शकवृन्द नमस्कार। अहिले हामी निर्वाचनको सिलसिलामा रौतहटको क्षेत्र नम्बर 2 मा आइपुगेका छौँ र क्षेत्र नम्बर 2 मा नेपाली कङ्ग्रेसको तर्फबाट डाक्टर फिरदोस आलम निर्वाचनको प्रतिस्पर्धामा हुनुहुन्छ र उहाँ चाहिँ यसअघि नेपाली कङ्ग्रेसकै नेता मोहम्मद अफताब आलमका सुपुत्र हुनुहुन्छ र अहिले उहाँ घर दैलो मा व्यस्त हुनुहुन्छ, जनतासँग मत मागिरहनु भएको छ। त्यसै क्रममा हामी उहाँसँग निर्वाचन प्रचार प्रसार के कसरी अगाडि बढिरहेको छ लगायतका विषय केन्द्रित रहेर छलफल गर्नेछौँ। स्वागत छ यो कार्यक्रममा। धन्यवाद। चुनाव प्रचार प्रसारको काम कसरी अघि बढिरहेछ? चुनाव प्रचार प्रसार अहिले हामी घर दैलो नै गरिरहेछौँ। आज हामी राजपुरको वार्ड नम्बर 7 अकोलवामा छौँ र त्यही क्रममा छौँ अहिले। तपाईँले आफ्नो बुवाको विरासतलाई निरन्तरता दिन खोज्नुभएको, राजनीति विरासतलाई? विरासत भन्न मिल्दैन, यो लोकतन्त्र हो। सबैले चुनाव लड्ने, सबैलाई चुनाव लड्ने अधिकार छ, त्यसमा म पनि पर्छु। मेरो बुवाले चुनाव लड्नुभयो, बारम्बार जित्नुभयो। मेरो हजुरबुवा शेख इद्रिस, स्वर्गीय शेख इद्रिसले लड्नुभयो, जित्नुभयो। यसको अर्थ यो होइन कि मैले चुनाव लड्न पाउँदैन। यो मेरो पनि अधिकार हो। यो क्षेत्रको 1,00,000 मतदाताहरू सबैले चुनाव लड्न पाउँछ। यही अधिकारको लागि मेरो बुवा हजुरबुवा ले त्यत्रो त्याग र तपस्या दिनुभएको हो। अहिले तपाईँको बुवाको अब अहिले आरोपित पनि हुनुहुन्छ होइन, अब कसरी तपाईँ फेरि त्यही आधारमा कसरी चुनाव लड्न सक्नुहुन्छ? होइन, त्यो त आरोप मात्रै हो, त्यो त जाल झेल र षड्यन्त्र छ होइन। मेरो उम्मेदवारी त्यो जाल झेल र षड्यन्त्र विरुद्ध हो होइन, अनि त्यो जाल झेल र षड्यन्त्र विरुद्ध यो रौतहट क्षेत्र नम्बर 2 वासीले त्यसको कडा जवाब दिनेछ आउने मङ्सिर 4 गते। स्थानीय तहमा पनि दिइसके होइन? स्थानीय तहमा दिइसके, अब यो सङ्घीयमा पनि दिन्छ। तपाईँको बुवा चाहिँ साह्रै शक्तिशाली हुनुहुँदो रहेछ होइन? होइन, शक्तिशाली जेलभित्र बसेरै आफ्नो चाहिँ अब दुईवटा, एउटा छोरालाई मेयर बनाइसक्नुभयो, अब एउटा छोरा सांसद भन्ने तरिकामा हुनुहुन्छ। कति शक्तिशाली के छ त्यसको रहस्य चाहिँ? मेरो बुवा शक्तिशाली होइन, यो रौतहट क्षेत्र नम्बर 2 को जनता शक्तिशाली होइन, अनि त्यो तपाईँले अहिले हेर्न सक्नुहुन्छ। त्यही यो रौतहट क्षेत्र नम्बरको 2 को जनता शक्तिशाली भएरै उहाँ बारम्बार निर्वाचित हुनुभएको। गत स्थानीय तहको निर्वाचनमा मेरो भाइ निर्वाचित भयो र त्यो उहाँ शक्तिशाली भएर होइन कि जनताको समर्थन छ, साथ छ होइन, त्यही भएर नेपाली काङ्ग्रेसले मलाई उम्मेदवार बनाएको हो र निश्चय पनि म विजयी हुन्छु, यसमा पनि कुनै दुई मत छैन। तपाईँको बुवाकोलाई लागेको आरोपबारे चाहिँ तपाईँको भनाइ के छ? यो सम्पूर्ण जालझेल गरी षड्यन्त्र गरेर उहाँलाई फसाइएको। कसले गर्यो? केपी ओली सरकारको र केही स्थानीय नेताहरूले जालझेल षड्यन्त्र गरेर नेपाली काङ्ग्रेसलाई कसरी समाप्त गर्नुपर्छ, किनभने जबसम्म अफताब आलम यहाँ हुन्छ, रौतहटमा हुन्छ, नेपाली काङ्ग्रेस समाप्त हुनेवाला छैन। यहाँ सधैँ बलियो थियो, 2 नम्बर क्षेत्रमा अथवा रौतहटमै बलियो छ नेपाली काङ्ग्रेस, र त्यो सिध्याउनको लागि केपी ओलीको सरकारले उहाँलाई जालझेल षड्यन्त्र गरेर फसाइएको छ र उहाँको आरोप प्रमाणित भइसकेको छैन र पक्कै पनि अदालतले उहाँलाई न्याय दिनुहुन्छ। यो रौतहट क्षेत्र नम्बर 2 को जनताले न्याय पाउनेछन्, पूर्ण यसमा पूर्ण विश्वास छ मलाई। तपाईँ त अनि सरकारी जागिर छोडेर, भइरहेको जागिर छोडेर राम्रै पदमा पनि हुनुहुन्थ्यो, नेपाल प्रहरीमा हुनुहुन्थ्यो, मैले जानकारी पाएअनुसार, छोडेर कि राजनीतिमा किन आउनु? राजनीतिमा आउनुभन्दा यहाँ बढी नाफा रहेछ? छैन, नाफा केही पनि छैन। म चिकित्सक, मेरो पेसा भनेको चिकित्सक पेसा, त्यो पनि सेवा हो होइन, त्यो पनि सेवा भावकै आधारमा मैले चिकित्सकीय पेसा मैले गरिरहेको थिएँ, र अझ राजनीति भनेको प्योर सेवाभाव हो। त्यो सेवाभावले गर्दाखेरि यहाँ अवस्था यस्तो अवस्था आयो कि मैले राजनीतिमै आउनुपर्ने। रौतहट 2 क्षेत्र नम्बर 2 को जनताको इच्छा आकाङ्क्षा र भरोसा जुन छ, मेरो परिवारमाथि भरोसा थियो, नेपाली काङ्ग्रेसलाई कसरी मजबुत बनाउनुपर्छ, त्यो मजबुत बनाउनको लागि मैले राजनीतिमा आउनु परेको हो। तपाईँलाई घाटा नाफा हिसाब गरेर आउनुभयो कि? छैन, घाटा नाफा यसमा केही पनि छैन। म आफ्नो राम्रै पोजिसनमा थिएँ तपाईँले भने जस्तै होइन, तर आवश्यकता मैले आफ्नो लागि राजनीति गर्न आएको होइन, मेरो इच्छा व्यक्तिगत इच्छा आकाङ्क्षा मेरो थिएन। वैद्य भए म पहिलेदेखि राजनीतिमा हुन्थेँ, चिकित्सकमा मैले त्यत्रो वर्ष खर्च गरेर फेरि अहिले आएर आउनु पर्ने, म नेभी सङ्घ के धेरै सँगसँग संस्थाहरू छ त्यहाँबाट जोडेको हुन्थ्यो, तर मेरो कुनै इन्टेन्सन, बच्चैदेखि कुनै इन्टेन्सन थिएन, तर म राजनीतिबाट अनभिज्ञ चाहिँ थिएन,
परिवारको हिसाबले म सधैँ राजनीतिमा इन्ट्रेस्ट थियो, तर मैले नै राजनीति गर्नुपर्छ भनेर न मेरो परिवारको कुनै को थियो न मेरो आफ्नो व्यक्तिगत कुनै इच्छा आकाङ्क्षा थियो। तर अहिले परिस्थिति के आयो भनेदेखि रौतहट क्षेत्र नम्बर दुईको लागि र नेपाली काङ्ग्रेसलाई मजबुत बनाउनको लागि मैले राजनीतिमा आउनु परेको हो र यसमा मेरो कुनै व्यक्तिगत इन्ट्रेस्ट छैन, जनताकै सेवाको लागि म आएको हो। अब आरोप नै भए पनि आखिर त्यो घटनाका पीडितहरू त रहेछन्, ती पीडितहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, भेट्नु भएको छ कि छैन, उनीहरूलाई केही सहयोग राहतहरू केही गर्नुहुन्छ तपाईँ? पीडित त रहेछ नि होइन, कतिजना पीडित छ म तपाईँलाई प्रश्न गर्न चाहन्छु, पीडित कतिजना छ, कतिजना तपाईँले सुन्नुभयो यो घटनामा, म तपाईँलाई प्रश्न गर्न चाहन्छु। अहिले पीडितै छ कि छैन मैले सोधेको, तपाईँ छैन, कोही पनि पीडित छैन त्यो घटनामा, कोही पनि पीडित छैन। म यदि तपाईँले यस घटनाको बारेमा सुन्नुभएको छ भने म तपाईँले प्रति प्रश्न गर्न चाहन्छु, कतिजना पीडित छ? तपाईँसँग मैले जान्न चाहेको चाहिँ यथार्थै त्यही हो कि बाहिर भन्दा तपाईँसँगै प्रत्यक्ष जान्दा जनतालाई सुसूचित होस्। केपी ओलीले आफ्नो मुखबाट भनेको छ 32 जना, कोही 35 जना, कतिजना, म सुन्न चाहन्छु। जसले भन्छ कि यसमा यतिजना उतिजना पीडित छ, म सुन्न चाहन्छु, म जान्न चाहन्छु कि यो घटना के घटना हो र यसमा पीडित कतिजना छ, म जान्न चाहन्छु, यो रौतहट क्षेत्र नम्बरको दुईको जनता जान्न चाहन्छ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। तपाईँ त्यो घटना भएकै होइन, त्यो घटनामा एउटा पनि पीडित छैन, यो राज्यले फैलाएको अफवा हो, त्यतिखेरको सरकारले भन्दै नै हो तपाईँको। एक्ज्याक्टली त्यही हो, एकजना पनि पीडित छैन, हो छैन। हस्, एकदमै तपाईँलाई शुभकामना छ। अब यस हजुरबाले पनि जित्दै आउनुभएको, बुवाले पनि जित्दै आउनुभएको, त्यो राजनीतिक जुन विरासत छ, इतिहास छ तपाईँको परिवारको, त्यो निरन्तरता कायम रहोस्, तपाईँको विजयको शुभकामना दिन चाहन्छु र महत्त्वपूर्ण समयको लागि धन्यवाद। धन्यवाद। म यसमा एउटा कुरा के जोड्न चाहन्छु, धेरैजनाले विरासत जोगियोस् होइन, विरासत होइन, म चुनाव लड्न जाँदैछु, जनताको बिचमा घर घरमा गएर भोट माग्दैछु, जनताले चाहे भने मलाई जिताउनेछ। विरासत मात्र होइन, यो लोकतन्त्र हो, सबैले चुनाव लड्न पाउँछन्, मेरो पनि अधिकार हो, 1 लाख मतदाता को पनि अधिकार हो, जो पनि चुनाव लड्न पाउँछ। मलाई कसैले श्रीपेश लगाइदिएको होइन कि विरासत थाम्ने भनेको त्यस्तो प्रक्रिया, लोकतन्त्र कायम। तपाईँले चाहिँ अब पारिवारिक त्यही पृष्ठभूमिमा हुर्किनु हो, म यदि सेवा भावले आएको छु भने यो विरासत यदि कायम रहन्छ भने यस्तो विरासत सबैले थाम्नुपर्छ, सबैले कन्टिन्यू गर्नुपर्छ। तपाईँको विजयको सुनिश्चितता चाहिँ कतिको छ? अब प्रतिस्पर्धीहरू गठबन्धन पनि होला के छ यहाँ, होइन, एमाले र जसपा पनि मिलेको अवस्था छ, कस्तो छ तपाईँ यहाँ? अब तपाईँले सबभन्दा बलियो आधार भनेको नेपाली काङ्ग्रेसको सङ्गठन एकदमै बलियो छ, नेपाली काङ्ग्रेसको सङ्गठन बलियो भएकै कारण नेपाली काङ्ग्रेसले यहाँ होइन यो हामी सिट राख्छौँ होइन, नत्र भने अरू पनि पार्टी थिए जसले क्लेम गरिरहेको थियो कि होइन हामी लिन्छौँ भनेर, तर नेपाली काङ्ग्रेसको सङ्गठन यति बलियो छ। मेरो बुवा पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमज्यूले यो 2 नम्बर क्षेत्र मात्र होइन कि जिल्लाभरि यस्तो सङ्गठन बनाउनु भएको छ। स्वर्गीय शेख इद्रिसकै पालादेखि रौतहटमा सङ्गठन एकदमै बलियो छ र उहाँहरूको व्यक्तिगत प्रभाव हरेक घर घरमा, म मत माग्न जाँदाखेरि पनि मैले यति वेलकम पाइरहेको छु, सायद कुनै घर बाँकी छ जसमा स्वर्गीय शेख इद्रिसको लगानी छैन, मोहम्मद आफ्ताब आलमको लगानी छैन, हरेक घर घरमा उहाँहरूको लगानी छ, हरेक सुख दुःखमा उहाँ सधैँ आम जनताको सुख दुःखमा सहभागी हुनुभएको कारणले मैले एकदमै वार्म वेलकम मैले पाइरहेको छु र योभन्दा बढियो जितको लागि बलियो आधार के हुनसक्छ भनेको सुनिश्चित छ, जित निश्चित हुनुहुन्छ जित्नलाई? अहिलेसम्म त्यस्तै परिस्थिति छ, एकदमै अन्तिममा भनिदिइहालौँ त, तपाईँको बुवा आरोपी त्यही भए पनि जेलमै हुनुहुन्छ, तर उहाँ यति शक्तिशाली देखिनुहुन्छ कि अब पार्टी सभापति शेरबहादुर देउवाजीदेखि सबैलाई चाहिँ आफ्नो प्रभावमा पारेर टिकटै दिलाउन सक्नुहुन्छ कि के हो उहाँको यो शक्तिको बारेमा चाहिँ अलिकति भन्नु? होइन, उहाँको पपुलर हुनुहुँदो रहेछ, होइन पपुलर उहाँ हुनुहुन्न, होइन उहाँ भइदिए अब एकजनाले भोट हालेर जिताइदिने त होइन नि, होइन उहाँ शक्तिशाली होइन, मैले फेरि रिपिट गर्छु, टिकटै लिनका लागि पनि यहाँ त शक्ति चाहिन्छ नि त, छैन ल, टिकट लिनको लागि 2 नम्बर क्षेत्रबाट नेपाली काङ्ग्रेसको सबै साथीले यहाँबाट सर्वसम्मति भएर पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमको सिङ्गल नाम गएको थियो हो नि, होइन, तर केही अब कानुनी केही अडचन आउला भनेर होइन, यहीँ नेपाली काङ्ग्रेस 2 नम्बर क्षेत्र रौतहट 2 नम्बर क्षेत्रका नेपाली काङ्ग्रेसका मेरा अग्रज
नेताहरू कार्यकर्ताहरूले हैन वहाँ भएन भने वहाँको छोरालाई लडाउनु पर्छ भनेर त्यसमा कुनै मैले शास्ति पनि भोग्नु परेन कसैले क्लेम हैन म लड्छु भनेर पनि कोही आएको छैन प्रतिस्पर्धी नै रहन्छ पार्टी भित्र है पार्टी भित्र यहाँ कोही पनि किनभने जित्ने सक्ने आधार हुनु पर्यो हैन नेपाली रौतहट जिल्लाका नेताहरू देखिले केन्द्रीय नेताहरूले पनि हैन कोही जित्न सक्छ भन्ने म जित्न सक्छु अथवा कि त मोहम्मद आफताब आलम जित्न सक्ने हो कि त उहाँको छोराले जित्छ त्यो आधार हो हस् एकदमै यहाँलाई शुभकामना छ थ्याङ्क यू संसद संसदै भेटौँ थ्याङ्क यू सो मच